नमस्ते म सन्तोष र तपाईँहरूले हेर्दै हुनुहुन्छ माइक्रोसाइन युट्युब च्यानल र आजको यस भिडियोमा रहेर रह रह चाहिँ म तपाईँहरूलाई सारे गम्माको टप टेन अडिसन सुरु भइसकेको छ तपाईँहरूले हेर्न चाहनुहुन्छ टप टेन आफ्नो मनपर्ने कन्टेस्टेन्टलाई जिताउन चाहनुहुन्छ भने भोटिङ स्टार्ट भइसकेको छ तपाईँहरूलाई म यस भिडियोमा रहेर रा म कसरी भोटिङ गर्ने सम्पूर्ण स ए टु जेड प्रोसेसहरू सिकाउन गइरहेको छु र यदि तपाईँलाई भिडियो मनपर्छ भने लाइक सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला हस् भिडियोलाई ढिला नगरी सुरु गर्न चाहन्छु सबैभन्दा पहिला हामीले त्यसको लागि एउटा एप्लिकेसन चाहिन्छ जुन चाहिँ प्रभु पे ओके तपाईँले यो प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ मतलब इन्स्टल गर्न सक्नुहुन्छ अहिले केसमा मेरो अलरेडी इन्स्टल भएको कारणले गर्दाखेरि म चाहिँ यसलाई डाइरेक्टली ओपन गर्न गइरहेको छु सिधै प्रभु पे यो रहेको छ जहाँ यस्तो इन्टरफेसको लिएर आएको छ फर्स्ट इन् इन्टरफेस रहेको छ तपाईँले यहाँ प्रभु पे को धेरै फिचरहरू लिन सक्नुहुन्छ यदि तपाईँले चाहिन्छ हाउ टु क्रिएट आइडी कसरी क्रिएट आइडी चाहिँ बनाउने भनेर र के वैसी कसरी गर्ने भिडियो चाहिन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ म कम्प्लिटली भिडियो बनाउने छु अहिले यसमा तपाईँहरूलाई म भोटिङ गर्न सिकाउने छु त्यसको लागि तपाईँभन्द सबैभन्दा पहिला तपाईँले भोटिङ यहाँ देख्दै देख हुनुहुन्छ दे अरू धेरै फिचर छ यो फिचरको चर्चा नगरिकन म सिधै तपाईँलाई भोटिङ गरेर देखाउन गइरहेको छु त्यसको लागि बोटिङलाई ट्याप गरिदिने एकपटक र यहाँनिर तपाईँले यहाँनिर चारवटा अडिसनमा तपाईँले भोटिङ गर्न सक्नुहुन्छ त्यसमा अडिसन मात्रै नभएर यहाँनिर अवार्डहरू पनि छ र अहिले यसमा हामी सारेगामा यो अडिसन सम्बन्धी रिलेटिभ भिडियो बनाएको कारणले गर्दाखेरि म सिम्पली सबैभन्दा पहिला टप टेन भोटिङ ओपन्स भनेको छ यसलाई म क्लिक गरिदिन्छु र यस्तो इन्टरफेस खोलेर आएको छ वान डे टुवेल्भ आवर्स फिफ्टिन मिनट र थर्टी सेकेन्ड्स रहेको छ अब त्यहाँनिर तपाईँले जज हेर्न सक्नुहुन्छ तल्लोपट्टि इन्दिरा जोशी काली र भद्राचार्य ओके र भोट न यसलाई क्लिक गरिदिनु पर्ने हुन्छ यहाँ मध्ये तपाईँले यहाँ कन्टेस्टेन्टहरू हेर्न सक्नुहुनेछ यहाँनिर इलिमिनेटेड भएकोहरू पनि छ त्यसमध्ये तपाईँले यहाँनिर रहेको वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन ओके यहाँ यहाँमध्ये तपाईँहरूले भोटिङ गर्न सक्नुहुन्छ त्यसको लागि म कुनै पनि एकजनालाई भोटिङ गर्न गइरहेको छु त्यसमध्ये ओके म यहाँनिर प्रयुस गौतम उहाँलाई भोटिङ गर्नु गइरहे सरी यहाँनिर ट्याप गर्नुपर्ने हुन्छ त्यस पछाडि तपाईँले प्रोमो कोड भयो कुपन पनि हाल्न सक्नुहुन्छ ओके छैन भने भोट नाउँ यसलाई क्लिक गर्नुपर्ने हुन्छ यहाँबाट तपाईँले दुई भोट टेन रुपिजमा फ्रीमा पनि भोट गर्न सक्नुहुन्छ होइन अनि फाइभ भोट ट्वेन्टी फाइभ टेन भोट फिफ्टी ट्वेन्टी भोट हन्ड्रेड र हन्ड्रेड भोट फाइभ थाउजन्ड सरी फाइभ हन्ड्रेड टु हन्ड्रेड भोट चाहिँ वान थाउजन्ड एन्ड टेन वान uh, थाउजन्ड चाहिँ फाइभ थाउजन्ड रुपिजमा ओके okay, फ्रीको गर्नको लागि चाहिँ सबैभन्दा टपको माथि तपाईँले यहाँ टिक गर्नुपर्ने हुन्छ अहिले फ्रीमा भोट एभाइलेबल नभएको कारणले गर्दाखेरि चाहिँ तपाईँले यहाँनिर ओके okay, गाइस अबको केसमा म तपाईँलाई दुई भोट चाहिँ दस रुपियाँमा गरेर देखाउन गइरहेको छु तपाईँलाई फर इक्जाम्पलको लागि मात्रै देखाएको हो यसरी तपाईँले आफ्नो मनपर्ने कन्टेस्टेन्टलाई भोट गरेर जिताउन सक्नुहुन्छ तपाईँलाई मात्र जानकारीको लागि मात्रै हो यसरी हाम्रो सक्सेसफुल भइसकेको छ हेर्न सक्नुहुन्छ ओके भिडियो सक्सेस सरी भोट सक्सेसफुल भइसकेको छ थ्याङ्क यू यु फर युर भोटिङ भनेको चाहिँ युवर टु भोट फर प्रयुष गौतम ह्याज बिन रेजिस्टर्ड भनेको छ ओके यसरी चाहिँ तपाईँले आफ्नो मनपर्ने कन्टेस्टेन्टलाई जुन सारेगामा रियालिटी सोको कन्टेस्टेन्टलाई यसरी जिताउन सक्नुहुनेछ अहिले टप टेनको भोटिङ स्टार्ट भइसकेको छ र कन्टिन्यू भोटिङ पनि हुँदैछ र धेरै पनि समय छैन एकदम क्लोज हुने टाइम भइसक्नु आँटेको छिटोभन्दा छिटो आफ्नो मनपर्ने कन्टेस्टेन्टलाई भोटिङ गरेर बचाउने मौका यही हो र तपाईँले यसरी भोटिङ गर्न सक्नुहुन्छ यदि मात्र नभएर तपाईँ योसँग यस्तो भिडियोहरूसँग इन्ट्रेस्टेड हुनुहुन्छ यदि तपाईँलाई फर्दर फ्युचरमा पनि चाहिन्छ भनेपछि तपाईँले हाम्रो च्यानलसँग जोडिनु नबिर्सिनु होला र यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै लाइक सेयर अनि आफ्नो साथीभाइलाई सेयर गर्न चाहिँ नबिर्सिनु होला ओके आजलाई यति नै बाँकी हामी अर्को भिडियोमा पक्कै भेट्नेछौँ हस्ते नमस्ते जय नेपाल